नीतिमा भन्दा नेताको सङ्ख्या कति छान्ने भन्ने विषयमा बढी चर्चा र ऊर्जा खर्च गरिरहेको छ नेपाली काङ्ग्रेसको महासमितिको बैठकले र यो अहिले अनिर्णयको बन्दी भइरहेको छ देशभरबाट करिब सोह्र सयभन्दा बढी नेता कार्यकर्ताको जमघटबाट यसले नेपालको राष्ट्रिय राजनीतिमा के दिन्छ त भन्ने उत्तर प्रश्नको नकारात्मक उत्तर आउने देखिएको छ आखिर राष्ट्रिय राजनीतिको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो महासमिति बैठकबाट देशभर रहेका कार्यकर्ता र शुभेच्छकहरूलाई किन निराश पार्दैछ आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर नारायण खड्का डाक्टर खड्का स्वागत छ कार्यक्रम धन्यवाद के गरे यो तपाईँहरूले ठुलो जमघट गर्नुभयो होइन तर अहिलेसम्मको स्थिति हेर्दा महासमिति बैठकले केही दिएला जस्तो लाग्दैन नेपालको राष्ट्रिय राजनीतिमा आम कार्यकर्ता शुभेच्छुक निराश हुँदैछन् यो गरेकी अब यसको मूल एजेन्डा चाहिँ वास्तवमा विधानको संशोधन थियो होइन र छ भन्नु पऱ्यो त्यसपछि अब केही राजनीतिक आर्थिक प्रस्तावहरू त आउँछन् नि बिचमा तर यसको मूल उद्देश्य भनेको अब जुन अहिलेको हाम्रो सङ्घीय संरचना छ नेपालको संविधान बहत्तर अनुरूपको त्यस अनुरूपको हाम्रो चाहिँ विधान पार्टीको विधानलाई त्यस अनुरूपको बनाउनु पर्ने भएको हुनाले हाम्रो विधान अगाडिको सन्दर्भ बहत्तर साल अगाडिको जुन जुन सरकारी संरचना थियो या राज्यको संरचना थियो सो अनु अनुरूपको थियो <laughs> अब यसलाई समय सापेक्षिक बनाएर लानुको लागि चाहिँ अहिलेको जुन सङ्घीय संरचनामा ढाल्नुपर्ने भएकोले सो अनु अनुरूपको संशोधन गर्नको लागि भनेर यसको मूल उद्देश्य थियो अब त्यसैमा हामी केन्द्रित भएर अहिले नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने महाधि महासमिति बैठक भनेको महाधिवेशन भएको वर्ष बाहेक हरेक वर्ष कम्तीमा एकपटक गर्नुपर्छ भने पछिल्लो छ वर्षदेखि महासमिति बैठक भइरहेको छैन यो नीतिमा छलफल गर्ने बैठक हो आफैमा तर यतिखेर नेताको सङ्ख्या कति छान्नेमा तपाईँहरू अल्झिरहनु भएको छ यो आफैमा के हो यो होइन आफैमा के भन्दा पनि अब निश्चय नै अघिल्लो महासमितिको बैठक उन्सत्तरी सालमा तपाईँले ठिक भन्नुभयो छ वर्ष अगाडिको छ वर्ष अगाडि भएको थियो नवल नवलपरासीमा अब हरेक वर्ष चाहिँ को प्रावधान छ निश्चय नै विधानमा सो अनुरूप अब अगाडिको वर्षमा धेरै निर्वाचनहरू भएको हुनाले चाहिँ हामीले त्यो सम्पन्न गर्न सकेनौँ फेरि यो संविधानको वर्ष पनि भए अगाडिका वर्षहरूमा त्यसले केही व्यवहारिक घटनाइको कारण यद्यपि गर्नै नसकेन त थिएन तथापि व्यवहारिक कारणबाट हामीले त्यो सम्पन्न गर्न सकिरहेका थिएनौँ अब यो वर्ष चाहिँ हामीहरूले अब डेढ दुई वर्षमा हाम्रो महाधिवेशन आउँछ नयाँ नेतृत्व चयन गर्नलाई यो बिचमा हामीले चाहिँ हाम्रो संरचनालाई सङ्घीय संरचना अनुरूपको ढाल्नुपर्ने भएको हुनाले हामीले त्यसमा संशोधन गर्ने क्रममा अनि अरू पनि विषयहरू जुन छन् त्यो विषयहरूलाई पनि जस्तो अब सदस्यताको कुरा छ त्यसै गरेर सबै चाहिँ पार्टीको सभापतिको अधिकारका कुराहरू छन् नेतृत्वको संरचना कस्तो हुने हो भन्ने कुराहरू छन् प्रादेशिक संरचना कस्तो हुने र जिल्ला र क्षेत्रलाई क्षेत्रलाई बढी अधिकार दिने हो कि माथि प्रदेशलाई दिने हो कि माथि केन्द्रमा राख्ने हो कि भन्ने कुराहरू छन् यी सबको टुङ्गो लगाउनु पर्ने भएकोले चाहिँ केही समय बढी लाग्यो हामीले सोचेको भन्दा बढी टाइम लाग्यो र यसमा मूलत अहिले अब तपाईँले भने जस्तै खास गरेर अन्तिममा वास्तवमा जुन विषयले त्यति महत्त्व राख्नु नपर्ने थियो तपाईँले भनेको mm. ठिक हो कि अब भन्दा पनि मूल कुरा के भन्दा संरचना यो चाहिँ सङ्घीय संरचना अनुरूपको हाम्रो विधानमा बढी बढी जानुपर्ने हामी पदाधिकारी बढाउने के गर्ने ते भन्ने कुरामा हामीले के पुष्टि गर्छ भने नीतिमा छलफल आवश्यक थियो त्यतातिर ध्यान गाह्रो छैन काङ्ग्रेसको अहिले नेताको सङ्ख्या अथवा पदाधिकारी कति बनाउने भन्ने कुरामा अल्झिराखेको छ जुन आम जनताको लागि राष्ट्रिय राजनीतिको लागि त्यति महत्त्वपूर्ण विषय यो होइन किनकि यसले काङ्ग्रेसमा सातजना भयो भने दसजना भयो भने चौध अथवा पन्ध्र पदाधिकारी भयो भने आम जनतालाई राष्ट्रिय राजनीतिलाई त यसले केही पनि दिशानिर्देश पार्टीको जुन संरचना छ यसलाई बढी मात्रामा गतिशील सक्रिय सहभागी पारदर्शी जवाबदेही बनाउनको लागि केही संरचनागत सुधार त आवश्यक थियो र फेरि के भनेदेखि अब हाम्रो संविधानमा कस्तो भइदियो भने भनेदेखि न सभापति पद्धति न चाहिँ सामूहिक नेतृत्व त त्यसकारण यो पनि अलिकति समस्या परिरहेको हुनाले अब अलिकति बढी भएको छैन नि तपाईँहरूले अहिलेसम्म गत उन्तिस गतेबाट बसेको महासमिति बैठक चार दिनको लागि भनेर बसेर अहिले तपाईँहरूले स्थान परिवर्तन गरी गरी बसिराख्नु भएको छ अझ कति दिन जाने हो ठेगान छैन होइन अहिलेसम्म विधान संशोधनको मस्यौदा पेस गर्न सकिरहेको छ समिति गरिसक्यौँ अब आज आज छपिन्छ र भोलि बिहान हाम्रो चाहिँ एघार बजीको बैठकमा त्यो बाँडिन्छ बिचमा एक दुई घन्टाको टाइम दिएर उहाँहरूलाई अब चाहिँ पढ्ने टाइम चा। दिएर छलफल हुन्छ सायद पर्सि आइतबारसम्म चाहिँ जान सक्छ र आइतबार हामी चाहिँ यो विधान स्वीकार गर्छन् भन्ने के छ अस्ति पनि त्यही भयो स्वीकार गर्दैन भन्ने पनि केही छैन अब यो त मूल कुरा के भनेदेखि अहिले आजै म तिनबाट आउँदैछु पार्टी अफिसबाटै र साथीहरू धेरै अब जो अब केही त जाडो कारणबाट केही त जानु पनि भइसक्यो लामो कारणबाट पनि दोस्रो कुरा के भन्दा अब जे होस् अब एउटा सहमतिमा पुगिएछ अलिक अधिकारको बढी बाँडफाँड हुने भएछ र बढी अधिकार चाहिँ केन्द्रित नभएर अलिकति विकेन्द्रित हुने भएछ विकेन्द्रित uh, विकेन्द्रितभन्दा पनि बढी मात्रामा अधिकारको एउटा खास व्यक्तिमा मात्रै कन्सन्ट्रेट नभएर बढी मात्रामा सामूहिकतामा गएको हो कि भन्ने खालको एउटा सन्देश गएको छ र मूल कुरा के छ भनेदेखि अब बिना विवाद विवादकै बिचमा हुने स्वाभाविक हो किनभने विभिन्न विचारहरू आए छलफल हुने नै भयो विचारहरूमा त त्यसले केही समय खायो तर अहिले साथीहरू खुसी हुन्छ विचारमा त कुरै भएको छैन नि नीतिमा खै कुरा विचार भनेको के राजनीतिक प्रतिवेदनमा सघन छलफल भएन आर्थिक प्रतिवेदनमा सघन छलफल हुन सकेका छैन होइन हिजोका गल्ती कमजोरी थिए कि अथवा हिजका सबल र दुर्बल पछि के थिए नेपाली काङ्ग्रेसले यसमा पनि विचार पनि अढाई सय तिन सय साथीहरूले भाग लिइसक्नुभयो अरू एक डेढ सय बाँकी हुन्छ त्यहाँ चाहिँ बोल्नुको लागि त्यही पनि सघन नभएको होइन अब अलि हिजो मात्रै अलिकति के भन्दा बढी मात्रामा हाम्रो विधानमै बढी मात्रामा अल्झेको हुनाले तल महासमितिमा साथीहरूले आफ्नो कुरा राजनीतिक र आर्थिक प्रस्ताव तपाईँले भने जस्तै नीतिगत कुराहरूमा अलिक अलिक टाइम पाउनु भएन र भोलिबाट फेरि हामीहरू दुई तिनटै एउटा जीवन्त पार्टीमा एउटा विधान संशोधन गर्नु अन्तरिक्षमा यान पठाए जस्तो गाह्रो हुन्छ भने यसले अन्त के गर्ला भने <laughs> अन्तरिक्षमा यान पठाएको भन्दा पनि के भन्दाखेरि अब यो खास गरेर नयाँ संरचनामा जाँदाखेरि केही परिवर्तन हुन्छ नि परिवर्तन अलिकति सजिलो हुँदैन त्यसलाई आत्मसात गर्ने कुरा र त्यसलाई व्यवहारमा ढाल्ने कुरालाई केही समय लाग्छ त्यो परिवर्तनको पहिलो यो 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 चाहिँ जन्मिँदाखेरिको केही हल्का तपाईँको चाहिँ जुन एउटा हुन्छ नि महसुस अप्ठ्यारोपना त्यो असजिलोपनाको महसुस हुन्छ होइन मेरो प्रश्न कता हो भने काङ्ग्रेसबाट अपेक्षा र राष्ट्रिय राजनीतिमा उसको प्रतिपक्षीय भूमिका राष्ट्रले खोज्या एकातिर तपाईँहरूको काम ध्यान ध्यान र चासो अर्कोतिर अब अस्ति पनि तपाईँहरूले एक खालको टुङ्गो लाग्यो पदाधिकारीको सङ्ख्या भन्नुभएको थियो फेरि त्यहाँभित्र के के बबन्डर भयो आज आएको समाचार अनुसार सभापति एकजना उपसभापति दुईजना महामन्त्री दुईजना सहमहामन्त्री जातीय क्लस्टरबाट सातजना र अर्कै एकजना गरेर पिछडिएको क्षेत्रबाट एक आठजना कोषाध्यक्ष प्रवक्ता एकजना त्यो चाहिँ सिधै सभापतिले मनोनित गर्ने भन्ने कुरा गरेर एक चौधजना पदाधिकारी र एक सय सडसठी सदस्य केन्द्रीय समिति भनिया छ होइन अनि यसको चाहिँ जुन खालको तपाईँहरूले सङ्गठन निर्माणकै लागि पदाधिकारीको सङ्ख्या छान्नको लागि जति ऊर्जा समय चासो ध्यान खर्च गर्नुभयो नि त्यो आवश्यक थियो भने नि आवश्यक यस कारण थियो कि अब हाम्रो केन्द्रीय सदस्यको सङ्ख्या बढिसकेपछि अब कामको बाँडफाँड पनि अलिकति यसो अनुरूप हुनु हुनुपऱ्यो चाहिँ बढी मात्रामा केही सीमित व्यक्ति साथीहरू जो केन्द्रमा हुनुहुन्छ जस्तो सभापति महामन्त्रीमा मात्रै बढी बडेन हुने भयो त्यो बडेनको चाहिँ अलिकति राम्रो त्यो बोझको त्यो जिम्मेवारीको त्यो कर्तव्यको चाहिँ हिजो तेह्रजना हुँदा अथवा छजना हुँदा आठजना पुरा पदाधिकारी हुँदा जनताका पक्षमा काम गर्न नसकेका भएर पदाधिकारी सङ्ख्या बढा कि यो पद लोलुपता यति देखिन्छ कि यो विधान संशोधन गर्दा आफ्नो स्थान भोलि कहाँ हुने अहिले कहाँ कसरी यो एउटा हुन्छ नि योगफल मिलाउने भन्नेतिर बढी ध्यान गार्दिएको छैन राजनीतिमा अब आफ्नो आफ्नो कहीँ अब ठाउँ स्थान भोलिको भविष्य के त जसले पनि सोचिहाल्छ होइन देश र जनता त्यसपछि हाम्रो लोकतान्त्रिक पद्धति बहुदलीय व्यवस्था संसदीय अभ्यास त्यसपछि यो पार्टीगत र आफ्नो कुरा त आउँछ नै राजनीतिमा तथापि के भनेदेखि तपाईँले भने जस्तै अलिक बढी हामीले यो पदाधिकारीमा अलिक बढी समय खर्चेकै हो खर्चिनु पर्ने बाध्यता भयो तथापि चाहिँ अब हामी एउटा निर्णय पुगिसक्यौँ अब यसलाई सहमतिका साथ भोलि एक दिन छलफल गराएर यो पर्सि पारित हुन्छ र अनि हाम्रो चौधौँ महाधिवेशनको तयारी पनि अब हामी पार्टीमा लाग्छौँ र साथसाथै यो पर्सिको दिन हाम्रो चाहिँ अब यो काठमाडौँ घोषणा पत्र र अनि त्योपछि अब अहिले जुन प्रतिपक्षको भूमिकाको बारेमा टिकाटी पनि छ एउटा सशक्त प्रतिपक्षको भूमिकाको लागि हाम्रा भावी कार्यक्रमहरू खास गरी आन्दोलनका कार्यक्रमहरू अहिले सरकार जुन रवैयामा गइरहेछ त्यसको विरोध त्यसका विरोधका कार्यक्रमहरू चाहिँ हामी सरकार कुन रवैयामा गइरहेछ त्यसको विरोध समर्थन आलोचनात्मक कोणबाट हामीले पनि हेरिराखेका छौँ हाम्रो प्रश्न चाहिँ प्रतिपक्ष कहाँ छ भने हो त्यही भएर प्रतिपक्ष भूमिका अहिले पनि खै महासमितिको बैठक भनेको त नीतिमा स्पष्ट हुने हो नीतिमा खार्ने हो यो बैठक होइन हाम्रो हाम्रो त बैठक टुकेको छैन नि त राजनीतिक र आर्थिक प्रस्तावमा साथीहरू छलफल गरिराख्नुभएको छ मैले भने श्राद्ध गरेर के आयो भन्नुहोस् ल आजको दुनियाँमा यतिखेर नेपाली काङ्ग्रेसले आफूलाई पुष्टि गर्ने वैचारिक धरातल विचारको धरातल मा त्यसको डिपार्चर पोइन्ट कहाँनिर होइन डिपार्चर पोइन्ट भन्नु चाहिँ भनेदेखि खास गरेर अहिले हामीले चाहिँ हाम्रो पोजिसन अब आग आगामी दिनको पोजिसन खास गरेर अब यसलाई कसरी सशक्त बनाउने र आगामी दिनमा पार्टीलाई सङ्गठित र बढी सक्रिय र गतिशील र जिम्मेवार बनाएर अनि पार्टीको त हरेक पार्टीको उद्देश्य हुन्छ सरकारमा जाने सरकार सर, सरकार बनाउने निर्वाचन जित्ने त्यो निर्वाचन आगामी निर्वाचनलाई लक्षित गरेर हाम्रो कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ अहिले यो बिचमा हामीहरू अब अलिकति केही स्थिति लग्यो हाम्रो चाडबाड चार एउटा कुराहरू दलको उद्देश्य केवल निर्वाचन जित्ने अनि त्यसपछि शासन सत्तामा गएर राज्यका अधिकार र स्रोतको दोहन गर्ने मात्रै उद्देश्य हुन्छ सुन्न सत्तामा जाने भनेकै दोहन गर्ने मात्रै होइन दोहन गर्नेबित्ति फेरि चुनाव कसरी जित्छ मान्छेले आखिर जनताले पुष्टि गरेको होइन जनतामा जाने

कुरा गरेको छ र पचासदेखि बाहुन्नसम्म स्वास्थ्य सम्बन्धी कुरा कुरा गरिएको छ त्यसको तात्पर्य भनेको शिक्षा र स्वास्थ्यको दायित्व राज्यको हुनेछ रा भनेर तपाईँहरूले मत मागे हो अस्ति चौहत्तरमा पनि अब अहिले चाहिँ आर्थिक प्रतिवेदनको बुधा नम्बर तेत्तिस हेर्ने हो भने तपाईँहरूले के भन्नुभएको छ त्यतिखेर शिक्षा र स्वास्थ्यको दायित्व राज्यको हुनेछ भनेर रा, मत माग्ने अहिले आर्थिक प्रतिवेदनको बुधा नम्बर तेत्तिसमा स्मरण फेरि गराइदिउँ डाक्टर खड्का निजी क्षेत्रका शिक्षा र स्वास्थ्य प्रदायकले सामाजिक दायित्व पुरा गर्नुपर्ने नीतिलाई सशक्त गराइनेछ भन्ने अहिले चाहिँ भन्न नसक्ने शिक्षा र स्वास्थ्यको दायित्व अझै पनि राज्यले लिन्छ हामी सरकारमा गयौँ भने त्यो नीति अवलम्बन गर्छौँ कानुन गर्छौँ भन्न चाहिँ नसक्छ अनि यो ढाँटको यसलाई अर्को ढङ्गबाट भन्दाखेरि त्यसरी भनिएको जुन अहिले तपाईँले पढ्नुभयो नि अहिले हाम्रो आर्थिक प्रस्तावमा भने मतलब राज्यको भूमिका त रहन्छ नै तर निजी क्षेत्रले जुन हिसाबले गइरहेछ त्यसलाई पनि निर्देशन गरेर राज्यको रा रा नीतिमा ल्याउने काम त्यहाँदेखि यो त यो त तपाईँको भनिएको थियो भने म यो प्रश्नै गर्दैन थिएँ होइन यसको यसको सार त्यो हो जुन हिसाबले निजी क्षेत्रले गइरहेछ त्यसलाई पनि राज्य छलछामको कुरो आयो नेपाली काङ्ग्रेस स्पष्ट होस् नीतिमा भन्ने बैठक नै होइन प्रतिवेदनमा यसो भन्ने छलछाम त के भनेदेखि यो पनि एउटा कुरा हो तपाईँले ठिक भन्नुभयो एउटा कुरा के पनि हो भनेदेखि आखिर मत माग्यो भने हामीले जनताको पुरा विश्वास लिएर त हामी सरकारमा गएको छैनौँ होइन भोलि त्यसलाई हामीले केही परिमार्जन गरेर यस्तो हुन्छ नि भोलि केही कुराहरूको बा परिमार्जन गरेर लानुपर्ने हो कि जनताको माझ भन्ने कुरा पनि हुन्छन् जहाँ जनताको निर्णय गर्नलाई महासमिति बैठकको यो जामबुरी बोलाएको होइन यो यो नीतिमा स्पष्टता किन पनि सुन यो त अहिले मैले तपाईँलाई फेरि भन्दैछु नीतिमा स्पष्टता भनेको अहिले जुन हिसाबको हामीले अगाडि बढायौँ पहिलेको घोषणा पत्रमा त्यसलाई केही परिमार्जित रूपको यो हो तर पनि के भन्दाखेरि राज्यको भूमिकाबाट यो पछि हटेको छैन राज्यको जुन तपाईँको नियमनकारी अनुगमनकारी पऱ्यो भने नियन्त्रणकारी जुन भूमिका छ चाहिँ सामाजिक न्यायको लागि समाजवादी समाजवादीले मेरो प्रश्नको त्यति धेरै प्रतिरक्षा र प्रतिरोध गरिराख्नु परेन काङ्ग्रेस सचिनुको लागि आएको प्रश्न पनि छ करिब आठ सय जति महासमितिका सदस्यहरूले धर्मनिरपेक्षता परिवर्तन गर्नको लागि हस्ताक्षर सङ्कलन गरिरहेका कुरा र नेपाली काङ्ग्रेसका शीर्ष शीर्षस्थ नेताहरूले हिजो संविधानमा हस्ताक्षर गर्ने धर्मनिरपेक्षता भनेर आज हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर बोल्दै राखेका छन् यस्ता खालका नीतिगत त्रुटि र नीतिगत एउटा विरोधाभासका कुरा हेर्ने हो भने त कति धेरै पाइन्छ कङ्ग्रेसले हाम्रो पा कार्य समितिले विधिवत ल्याएको प्रस्तावमा यी कुरा छैनन् फ्लोरबाट त अनेक विचारहरू आउँछन् यसैको लागि त महासमिति बोलाउने फ्लोरको सुन्नु पर्दैन फ्लो होइन त्यो त अब बोल्दै साथीहरूले बोलिराख्नु भएको पनि छ तपाईँहरू आफै कार्यकर्ताको नेताको कुरा सुन्नुहुन्न भने जनताको कुरा सुन्न कुन सुन्नु न कुन यो कुराहरू उहाँहरूको कुरा आइरहेको छ ती कुराहरू ध्यानमा दिएको छ तपाईँले भने चाहिँ सात सय नौ मैले पाएको त्यसो भए यो आठ सयजना जति जुन खालको हस्ताक्षर सङ्कलन भएको छ यसमा छलफल हुन्छै हुँदैन महासमिति बैठकमा होइन छलफलमा यो चाहिँ अब पार्टी केन्द्रीय समितिले एजेन्डाको रूपमा यो ल्याउँदैन तपाईँलाई म फेरि भन्न चाहन्छु होइन एजेन्डाको रूपमा यो आउँदैन तर के भने यो यो बारेमा या ऊ चाहिँ फ्लोरबाट उठेका कुराहरू सात सय आठ सयजनाको जुन हस्ताक्षर छ त्यसलाई उहाँहरूको भावनालाई सम्मान गर्दै यसलाई चाहिँ आगामी दिनहरूमा के खालको रणनीति अप्नाउने त्यो बारेमा पार्टी पार्टीले छलफल गर्नेछ तर पार्टीले कार्य पार्टीको आधिकारिक समिति केन्द्रीय समितिबाट एजेन्डाको रूपमै यो चाहिँ प्रस्ताव चाहिँ आउँदैन त्यही त महासमिति बैठकको उद्देश्य भनेको नीति परिमार्जनको लागि नीतिमा संशोधनको लागि नीतिको पुनरावलोकनको लागि बैठक बस्ने हो अब यस्ता कुराहरूमा नीतिमा चाहिँ छलफल हुँदैन तपाईँ भनिरहनु भएको छ नि सुन्नु न यो त फ्लोरबाट आएको कुरा हो यो त अनेक खालको अन्य पनि विचारहरू आउँछ नि त त्यसमा त होइन अन्य पनि विचारहरू आउँछ नेताहरू बोलिरहनु भएको छ नि त्यो व्यक्तिगत धारणा हो ती शीर्षस्थ भनाउँदाहरू कोर्ट अनुकोट भित्रका नेता भनाउँदा साथी मित्रहरूले जे भन्नुभयो त्यो त हाम्रो प्रस्तावमा एजेन्डाको रूपमा त आएको छैन यदि उहाँहरू साँच्चीकै गम्भीर हुनुहुन्छ भनेकै हो भित्रबाट महसुस भएर भनेको भनेदेखि त उहाँहरूले एजेन्डाको रूपमा ल्याउनु सक्नुपर्छ नि त शीर्षस्थ नेता भनाउँदा साथीहरूले त्यो त उहाँहरूले ल्याउनु भएको छैन बाहिर फ्लोरमा कहिले के बोल्छ मेरो आधिकारिक धारा होइन मलाई लागेको भन्ने कुरा ता, त पाइन्छ नि बोलाउँदै त तर त्यसलाई एजेन्डाको रूपमा ल्याउन सक्ने सामर्थ्य उहाँले राख्नुहुन्थ्यो किन नल्याएको त <laughs> त्यसकारण विचारको रूपमा कहीँ कसैले आजको दिनमा धर्मनिरपेक्षताप्रति नेपाली काङ्ग्रेसको दृष्टिकोण संविधानमा जे लेखिएको छ त्यही मात्रै हो कि अन्य केही हो होइन अहिले अब यो साथीहरूको जुन धारणा आएको छ त्यो धारणालाई त्यसको पनि मर्मलाई कसरी त्यो अगाडि बढाउने त्यसलाई कसरी चाहिँ हामीले प्रस्तावको रूपमा या वैचारिक रूपमा हामी त्यसलाई कसरी ग्रहण गर्ने त्यो बारेमा हामी पछि छलफल गर्छौँ पछि भने कहिले पछि भनेको पहिला त यो विचारै पुरा तपाईँको चाहिँ एउटा संस्थागत रूपमा एउटा पुरा एजेन्डाको रूपमा आगो चाहेले बोल्नुभएको छ भोलि उहाँले दिनु होला लेखेर हाम्रो यति सहयोगजानुको हाम्रो आगो छ भन्नुभयो त्यहाँ भोलि भोटिङ हुने अवस्था आयो भने भेग्लिभ कुरा हो भोटिङ यो महासमिति बैठकले धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र समावेशी लोकतन्त्र लगायतका कुराहरूमा स्पष्ट पार्छ कि चुपो लाग्छ अहिले अहिलेसम्म अहिले हाम्रो यो विषयमा धर्मनिरपेक्षता पार्टीको आधिकारिक रूपमा है माथि केन्द्रीय एजेन्डाको रूपमा फेरि पनि म भन्न चाहन्छु भोलि त्यहाँ महासमितिका अधिकांश दुई तिहाई साथीले भन्नु भनेदेखि तेरो हाम्रो चाहिँ विधानलाई संशोधन गर्ने आधार होइन अहिलेसम्म फिफ्टी पर्सेन्टको कुरा आएको छ उहाँले दुई तिहै पुर्याएर दिनुभयो भनेदेखि त पार्टीपाध्यय पनि हुनु सक्छ यसलाई विधा हाम्रो विधानमा विधानमा राख्नुको लागि होइन अब कसरी अब जन्म सङ्ग्रह रूपमा राख्ने कि के रूपमा राख्ने त्यो बेग्लै कुरा हो तर यथेष्ट रूपमा दुई तिहाईको सङ्ख्या पुगिसकेपछि त पार्टी त बाध्य हुन्छ त्यसलाई विधानको रूपमा चाहिँ विधानमा परिमार्जन गर्नुको लागि त त्यो त हाम्रो विधानको एउटा प्रक्रिया त्यही हो चाहे संविधानमा दुई तिहाई होस् चाहे हाम्रो विधानको दुई तिहाई होस् तर के भनेदेखि अहिले अब पार्टीबाट त्यो कार्य समितिले पेस गर्ने हो एजेन्डा कार्य समितिले एजेन्डाको रूपमा यसलाई ल्याएको छैन साथीहरूले चाहिँ एउटा एउटा विचार एउटा विचारको रूपमा यसलाई भएको छ अब यो टाइम आयो भनेर भन्नुभएको छ धेरै सात सय प्लस आठ सय तपाईँले भन्नु सात सय नौ मैले सुनेअनुसार करिब आठ सयजना साथीहरूले सहीचार गर्नुभएको छ अब त्यो भोलि उहाँहरूले छलफलको कुरामा यो राख्नु पनि भएको छ राखिरहनु पनि भएको छ भोलि यसलाई अब हाम्रो हामी यो हाम्रो कुराहरूलाई भोटिमा लैजाओस् भनेर माग गर्नुभयो भनेदेखि त्यो अवस्थामा त्यो परिस्थितिमा होइन पार्टीले भोटमा लानुपर्ने अवस्थामा आउन आउनु सक्छ बहुसङ्ख्यक साथीहरूले अब चाहिँ एउटा दिइसकेपछि त्यो भनेको भोलिको यसमा हामी हेरौँला भनेपछि अब आउँदो महाधिवेशनमा यसबारे छलफल हुन्छ होइन महाधिवेश अहिले पनि यसै अहिले पनि छलफल भइरहेछ अहिले खालि कार्य समितिले एजेन्डाको रूपमा नल्याएको मात्रै हो साथीहरूले त वैचारिक रूपमा त आफ्नो कुरा राखिराख्नुभयो कि छ नि सात सय प्लस सात सय नौजना भन्ने सुनेको छु मैले अहिले तपाईँले भन्नुभयो आठ सयजनाको सात सय नौजना आ लगभग आठ सयजना साथीहरूले लेखेर दिनुभएको छ अब त्यो सङ्ख्या बढ्दै नही गएपछि उहाँहरूले भोलि यसमा भोटिङ होस् भनेर भन्न सक्नुहुन्छ भोटिङ भयो दुई तिहार देखि हाम्रो विधानको चाहिँ परिमार्जन गर्ने संशोधन गर्ने आधार त्यही हो हामीले बडा सम्मान तरिकाले त्यसलाई गाह्रै गर्नुपर्छ हाम्रो कार्यकर्ता साथीहरूको भावनालाई हामीले सम्मान गरेर लोकतान्त्रिक विचार हो तर के भनेदेखि पार्टीको आधिकारिक बडीले कार्य समितिले एजेन्डाको रूपमा ल्याएर छलफल गराएर त्यसलाई एडप्ट गर्ने भनेर हिसाबले चाहिँ आएको छैन तर म फेरि तपाईँलाई अघि तपाईँले भन्नुभयो धर्मनिरपेक्षता समावेशिता अनि त्यस सङ्घीयता गणतन्त्र यी भनेका सबै के भनेदेखि संविधानका प्रावधानहरू हुन् तर यी स्थायी होइनन् यी समय सापेक्ष अनुसार चाहिँ परिच चा, जनताले चाह्यो भने यी सबै कुरा परिवर्तन हुनसक्छ <laughs> काङ्ग्रेसको दृष्टिकोण नै यस्तै खालको परिवर्तन भइरहन्छ होइन कसैको पनि कसै पनि तपाईँले भोलि हेरौँ न के हामीले अडचालिस चालिस सालको चा, साल सडचालिस सालको संविधान हामीले उत्रिन्छ भनेर अनि त्यसो हो भने डाक्टर खड्का हिजो संविधानमा यही विषयमा हस्ताक्षर गरेर अनि तपाईँकै शब्दमा ती नेता बनाउँदा काङ्ग्रेसका ती तपाईँले अहिले भन्नु नेता बनाउँदा किन यसो हो त होइन फेरि पनि तपाईँलाई पछिको व्यक्तिगत विचार हुनुसक्छ नि व्यक्तिगत विचार हुनुसक्छ तपाईँले बोल्ने संविधानमा तपाईँले हस्ताक्षर गर्नुभयो तपाईँले खबरदार कहिले पनि बोल्नु पाउनुहुन्न भने त हुँदैन होइन पहिला हामीले अहिले अडचालिस सालको संविधानमा त धेरै धेरै चाहिँ हाम्रो एमआरएका साथीहरू पनि सही गर्नुभएको थियो नि त पछि आएर किन फेरि गणतन्त्र जानुभयो उहाँहरू

वैचारिक धरातल हाम्रो आधारभूत कुराहरू बौद्धिक व्यवस्था संसदीय अभ्यास होइन mm -hmm. त्यसपछि संहिता लोकतान्त्रिक गणतन्त्रमा अहिलेसम्म हामी टेकेर अगाडि बढेका छौँ mm -hmm. अब जहाँसम्म आर्थिक कुराहरू छन् आर्थिक कुरामा हाम्रो चाहिँ अब समाजवादी संरचना सामाजिक न्याय आर्थिक समानतालाई लिएर नेपाली काङ्ग्रेसले अडचालिस यता आफ्नो समाजवादी नारा अनुसार कार्यान्वयन गरेको एउटै समाजवादी कार्यक्रम भनिदिनुहोस् त हाम्रा दर्शकलाई एउटै सुन्नु थुप्रो न थुप्रो सुन्नु न स्वरोजगारको कार्यक्रमहरू छन् एकल महिलाको कार्यक्रम छन् अनि तपाईँको चाहिँ दलितहरूको परिवारलाई घोषणापत्र होइन सुन्नु न तपाईँले के भयो आखिर तपाईँको चाहिँ हाम्रो अहिलेदेखिको त्यो परम्परागत न त हाम्रो मात्र होइन अहिलेका नेकपा भना कम्युनिस्ट भना पार्टीको पनि परम्परागत समाजवादी म तपाईँलाई स्पष्ट पारौँ मैले यो नै भनिरहेको छु कि त परम्परागत समाजवादी संरचना कोही कम्युनिस्ट पार्टी पनि गएको छैन अहिलेको हाम्रो भनेको त सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसी डाक्टर खडा म कहाँ गएँ भनेको समाजवाद तपाईँहरूले अहिलेसम्म रटान लगाइरहनु भएको छ समाजवादमा विवेकै धारणा हो हामीले त अवलोकन मलाई त्यहीबाट समाजवादमा टेकेर नेपाली काङ्ग्रेस शक्तिमा रहँदा सरकारमा रहँदा उनले ल्याएको समाजवादी कार्यक्रम एउटै जनतालेदेखि नै गरी कार्यान्वयनमा आएको कुनै छ त भन्दा उत्तर नकारात्मक आउँछ तपाईँले जति कसले गरेको कुनै कुनै समाजवादी कार्यक्रम काङ्ग्रेसले कार्यान्वयन गरेको बिपीको टाइमदेखि होइन होइन तपाईँले बिपीको समाजवादी सुन्नु न त्यो भनेको के हो पहिला समाजवाद भने तपाईँले बुझ्नु पर्यो आर्थिक समानता काङ्ग्रेसले प्लिज सुन्नुहोस् र सामाजिक न्याय सामाजिक न्याय भनेको के भनेदेखि जो पिछडिएका छन् जो गरिब छन् जो पहुँच राज्यको उसबाट चाहिँ वञ्चित छन् ती जनताहरूलाई राज्यको सेवा र सुविधामा पहुँच पुर्याउने काम सामाजिक न्याय एउटा होइन तपाईँलाई हामी यो कार्यक्रम काङ्ग्रेसले कार्यक्रम सञ्चालन गरेदेखिको बिस पच्चिस वर्षमा गरिबीको रेखा मुखको जनसङ्ख्या एकचालिस पर्सेन्ट घटेर पच्चिस पर्सेन्ट आएको भएँ शिक्षा र स्वास्थ्य पत्रमा एउटा कुरा लेख्ने

त्यसका आयामहरू फरक हुन्छन् तपाईँले हामीले अगाडि भन्यौँ राज्यको जिम्मेवारी हुन्छ अहिले पनि त्यो जिम्मेवारीबाट हामी राज्य टाढा हुनुपर्छ भनेको छैन हामीले के बह्या बह्या कुरो ना। ना। के गर्नुभयो पछिल्लो यो तिस वर्षमा काङ्ग्रेस पटक पटक सम्हाल्न ल फेरि पनि म तपाईँलाई भन्छु अहिलेका जुन चाहिँ आर्थिक सामाजिक जुन होइन ल प्लिज अहिले जुन इन्फ्रास्ट्रक्चर सोसल सामाजिक आर्थिक चीज़ चीज़ का? का? काम नेपाली मेरो प्रश्न स्वास्थ्य र शिक्षा राज्यले दायित्व लिनै पर्छ भन्ने नै होइन क्या तपाईँहरूको नीतिमा विरोधावास मात्रै नीतिको विनिर्माण गरेर कम्प्लिट कन्ट्रोल त हामीले त्यहाँ भनेको थिएन अगाडिको हाम्रो घोषणा पत्रमा लिने थियो भनेको मतलब लिनेको अर्थ के हुन्छ भनेदेखि प्राइभेटलाई पनि दिने त्यसलाई अनुगमन गर्ने त्यो पनि लिएकै जस्तो तिमीले खबरदार यहाँ व्यवहारमा हेर्नु है त अडचालिस यता खुला बजार अर्थतन्त्र नव उदारवादको कारण र त्यसले ल्याएको दलाल पुँजीवादले राष्ट्रलाई कसरी खोक्रो बनायो हिजो तपाईँहरू शासन सत्तामा आउँदै गर्दा महिनाको तिन सय भन्दा कम युवा खाडीमा गएर काम गर्थे अहिले दिनको भनौँ अहिले र गरिब खाल बढिया छ स्वास्थ्य र शिक्षा यो देशको मुनाफा र बजारको विषय भएको छ जुन जनताको अत्यावश्यक कुरा हो र त्यसलाई राज्यको दायित्व लिनुपर्छ भनेर बिपीको समाजवादी अवधारणा पहिला त म भन्न चाहन्छु बिपीको जुन परिभाषा थियो त्यो परिभाषा अनुरूपको समाजवाद अहिले छैन हामीले लिएको टोटल त्यो खालको पुरा सा पुरा साधन होइन मलाई सुन्नु न तपाईँले पहिला पहिला तपाईँको प्रश्न गराइबाटै मैले तपाईँलाई चाहिँ भन्दैछु कि बिपीको समाजवाद त एउटा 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 चाहिँ सैद्धान्तिक फ्रेम मात्रै हो त्यो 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 बेलाको सुन्नुहोस् है पचास र साठीको दशकको समाजवाद अहिलेको चाहिँ नब्बे र दुई हजार दो दो महामन्त्री डाक्टर प्रकाश मतले पेश गरेको सोर पृष्ठ आर्थिक प्रतिवेदनमा यो स्पष्ट किन्न भने यदि हो भने हो भने सुन्नु न त्यहाँ त तपाईँको भनेको थियो नि सामाजिक लोकतन्त्र पनि भनेको छ समाजवादी ढाँचा भनेको तपाईँको देखि पहिला राज्यको साधन साधन स्रोत सबै राज्यको नियन्त्रण हुनुपर्छ भन्ने समाजवादी ढाँचा भिजुको टाइमको थियो होइन सम्पूर्ण चाहिँ साधन स्रोतहरूमा राज्यको नियन्त्रण हुनुपर्छ स्वामित्व हुनुपर्छ र राज्यले सम्पूर्ण कुरा आर्थिक चाहिँ साधन स्रोतमाथि कन्ट्रोल गरेर अनि कहाँ चाहिँ अन् चाहिँ खर्च गर्ने कहाँ लगानी गर्ने होइन गर्नुपर्छ भन्ने त्यो खालको परिभाषाबाट हामीले नेपाली काङ्ग्रेसले जुन खालको यो निर्वाचनमा जुन खालको हार बियो अरे अझै पनि चेते जस्तो देखिन्न काङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा तिमीहरूको राजनीतिक वैचारिक स्पष्टता नहुनु आर्थिक अथवा कारणको पक्षमा समाजवादी भने के हो भन्नु नसक्नु होइन भारतले नाकाबन्दी गरिरहँदा त्यसलाई नाकाबन्दी भन्न सक्नु भएको छैन अनि त्यसपछि हामीले किन छपना जिताएको सत्तरीको निर्वाचन किन सबभन्दा बट्टि मत दिएको त्यसरी त उनीहरूले नदिनु पर्यो नि तपाईँले कुनै स्पष्टता नभए है सत्तरीको निर्वाचन हामी किन सबभन्दा ठुलो पार्टी किन बनाएको हामीहरूलाई छपना किन सबभन्दा बहुमत दिएको जनताले मत दिनुको अर्थ नीतिगत रूपमा

जस्तो अहिले हामीले लिएको जुन अप्रोच छ त्यो अप्रोचमा केही मात्रामा तपाईँको चाहिँ केही काहीँ चेन्ज हामी गर्नु पर्यो भने हामी गर्छौँ गर्नुभयो अब सानै पाएको त्यो उसलाई रङ लाएर अर्कै चेन्ज बनाउनु भइहाल्यो तपाईँको त्यो भनाइ है तपाईँले भन्नुभयो अब उसले के अरे कम्युनिस्ट शब्द दलाल पुजीवाद के हो दलाल पुजीवाद भनेको अझै थाहा भएन तपाईँ भन्नुहोस् त के हो राष्ट्रिय पुँजीपति कति जन्मे अडचालिस विदेशबाट सामान ल्याउने होइन त्यो सामानमा नाफा खाउने खाने र बेच्ने

त्यो अहिलेको यहाँको जुन प्राइभेट सेक्टर छ एजुकेसन से, त्यसलाई पनि राज्यको नीति जुन शिक्षा नीति छ त्यसमा उनीहरूको ढाल गर्ने त्यो नि निय भन्नु एउटा हुन्छ एउटा पोलिसी मार्फत कन्ट्रोल गर्ने अर्को राज्यले सिधै स्वामित्व लिने यो बुझ्नको लागि डाक्टर खड्गालाई टेलिभिजनमा ल्याएर भन्नुपर्ने छ आर्थिक प्रतिपदन हेर्दा स्पष्ट होस् अब यस्तो भएन भने महासमितिको बैठकमा सोह्र सय प्लस मानिसहरू जम्मा भएको छ पिकनिक गर्न जम्मा गरेर गाउँ गाउँमा के बुझौँ ले त्यहाँले बुझ्नुभएको चाहिँ कुरा पोलिसी मार्फत पनि तपाईँको चाहिँ समाजवादी राजामा पुग्न सकिन्छ स्वामित्व साधनसँग स्वामित्व लिएर गर्न सकिन्छ त्यस कारण पोलिसी मार्फत निजी सेक् सेक्टरलाई प्राइभेट सेक्टरलाई हामीहरू राज्यको शिक्षा नीति अनुरूप तिमीहरूले लगानी गर्नुपर्छ त्यो सन्दर्भको चाहिँ विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्ने त्यो हाम्रो पोलिसी एउटा कुरा अब केही अब अब आधारभूत कुरा जहाँ गरिब छन् फिस तिर्न सक्दैनन् राम्रो क्वालिटी एजुके एजुकेसन दिनुपर्छ भन्ने ठाउँमा राज्यले नै स्वामित्व लिनुपर्छ भन्ने कुरा दुई हाम्रो दुईवटा दुईवटा हिसाबबाटै चाहिँ समाजवादी मार्गमा जान सकिन्छ अहिलेको विश्वको अनुभव त्यही हो त्यसलाई सोसल डेमोक्रेसी भनिन्छ हेर्नु सामाजिक प्रजातन्त्र समाजवादी समा, लोकतान्त्रिक समाजवादको अर्थ अहिले राजनीति शासकको कक्षाहरूमा यस्ता लेक्चर दिउँ <laughs> मैले अघिदेखि सोधिराखेँ काङ्ग्रेसको समाजवादी कार्ण पछि

त्यसलाई पनि एउटा निर् दिशानिर्देश गरोस् राष्ट्रिय राजनीतिमा भन्ने जनताको अपेक्षा हो यो जाडोयाममा त्यो अपेक्षामाथि चिसो पानी खन्याउनु भइरहेको छ तपाईँ अब कुरा के भनेदेखि यो अहिले जुन मैले फेरि पनि भन्न तपाईँलाई भन्न चाहन्छु यसको मूल उद्देश्य चाहिँ विधानको संशोधनै थियो तर यो बिचमा अहिलेको यस्तो हो नि यस्तो अब यतिखेर अहिले हामी पनि छैनौँ आम निर्वाचनमा छैनौँ अनि यो बिचमा हामीले खालि यो बिचको चेन्जहरू के के आयो त्यसैले मैले हाम्रो अहिले तपाईँले नाम लिएको जुन साथीको जुन दस्तावेज कुरा गर्नुभयो तपाईँले आर्थिक दस्तावेज राजनीतिक mm -hmm. दस्तावेज mm -hmm. मैले त्यही भनेको थिएँ हाम्रो कार्य समितिमा यो कुनै घोषणापत्र होइन यो सिचुएसन पेपर अहिलेको अवस्थामा के छ र अगाडिको हाम्रो नीतिमा के के परिमार्जन गर्नुपर्छ भन्ने कुराको एउटा दुई दिन पन्ने एउटा धारणा मात्रै हुनुपर्छ है ना? यो धेरै ठुलो लम्बा तान पन्ध्र बिस पचास पेजको यो घोषणा पत्र पनि होइन यो फन्डामेन्टल नीतिगत कुरा चेन्ज गर्ने कुरा पनि त्यतिखेर होइन किनकि हामी घोषणा पत्रदेखि धेरै टाढा गएको समयमा गएको छैनौँ अर्को चुनाउ आएको छैन यो बिचको अवधिमा हाम्रो पराजय भइसकेपछिको अवस्थामा आर्थिक नीतिमा केही परिवर्तन गर्नुपर्छ कि भन्ने हिसाबले होइन त आर्थिक नीतिमा डिपार्सर पोइन्ट नै छैन धेरै होइन मलाई आर्थिक नीतिको त मैले घोषणा पत्र होइन भन्नुभयो यसो पढ्दा घोषणा पत्र जस्तै लाग्यो होइन उन्तिसमा यसो हेरेर कोट अन कोट पाँच वर्षभित्र सत प्रतिशत विद्युतीकरणको अभियान सम्पन्न गरिनुपर्छ होइन त्यहाँ केही मैले त्यहाँ केही यस्ता कुराहरू नराख्यो भने हुन्थ्यो भन्ने कुरा चाहिँ मैले आफूले राखेको छु किनकि यो बिचको अवधिमा एक वर्षको दौरानमा के के पोलिसीगत चेन्जहरू भन्न सक्छौँ भन्ने कुराको फोर्सी गर्ने अहिले सरकारले के गर्यो हाम्रो आर्थिक अवस्था हाम्रो आर्थिक नीति के हो कहाँनिर के भइरहेको छ भन्ने कुराको एउटा वस्तु मात्रै फिजेन्ट गर्ने है यो घोषणापत्र पनि होइन तपाईँले अघि भन्नुभयो पार्टी पराजय भएको त्यो मानसिकता तर दुई सय भन्दा बढी स्थानीय सरकार र काङ्ग्रेसकै छ क्या त्यो सङ्घमा प्रतिपक्षमा छ काङ्ग्रेस तपाईँ यदि हदोत्सा किन भएन हदोत्सा होइन पराजय भनेको मतलब अब माथि केन्द्रमा हामी अब यसपालि निकै भनौँ न अब तेइसवटा सिट मात्रै जित्यो होइन संख्याको पराजय भन्दा पनि नीतिको पराजय आयो नीति भनेको तीको पराजय नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो हामी आकाशमा तारा झार्ने जा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हामी जनतालाई सिधा सादा जनतालाई ठाउँ भनेको अपराध हो भन्ने हाम्रो दर्शन हो हेर्नुहोस् है त्यो पाप हो त्यो अब तपाईँले सिधै घरमा चाहिँ पानी पाइप ल्याइदिन्छु ग्यासको तपाईँ बिरामी भएपछि फेरि हामी खानै पकाएर ल्याइदिन्छु तपाईँ अलि तपाईँ घरमै बसेपछि बसी खाना पाउनुहुन्छ अनि तपाईँले चाहिँ सिधै यति हजार चाहिँ मासिक रूपमा तपाईँको बिदा भन्छ भन्नेहरूलाई हामी प्रश्न गरिराखेका छौँ हामीलाई हामीलाई के भयो भन्दाखेरि यस्ता सोझा साझा जनता जो ठगिए जो जो माथि अपराध गरेको छ यस्ता उताउला खालको नारा दिएर अहिले दुई तिहाईको जुन छ त्यो कुनै तपाईँको बलियो आधारमा होइन त्यो खोक्रा सपना देखाएर सिधा साधा जनताको भोट अभिमत लिएको

होइन सुन्न पार्टीमा तपाईँको चाहिँ यस्तो खालको घटनाहरू लोकतान्त्रिक पार्टीहरूमा नहुने भन्ने कुरा हुँदैन कुटाकुट तपाईँ हाम्रोभन्दा अझ बढी परिपक्व भएको लोकतान्त्रिक कन्ट्री श्रीलङ्का हो अहिलेसम्म त्यहाँ हात हाल्दैन उसमै भित्रै हाउसमै यो तपाईँको कुनै अचम्म हुनुपर्ने कुरा <laughs> जापानमा फेरि त्यस्तो परिपक्व देशमा हुन्छ हेर्नुहोस् बेलायतमा अस्ति तपाईँको चाहिँ त्यो के अरे त्यो चाहिँ सभा सुरु हुनुभन्दा अगाडि <laughs> जुन एउटा राजदण्ड भन्छ यहाँ पहिला उसमा पहिलाको टाइममा <laughs> त्यो राजदण्डै बोकेर हिँड्दै एउटा सांसद अब यी सब त तपाईँको चाहिँ त्यत्रो चार सय पाँच सय पर्सेन्ट त्यहाँको लोतारी पार्टी हो त्यस कारण यी सब कुरा हुँदैन भन्ने कुरा होइन तर के भने अन्तर्गत हामी याद यता धेरै हामी एकताबद्ध भएर हाम्रो राम्रो कुराबाट चाहिँ नसिक्ने दक्षिण कोरिया कुनै समय नेपालकै जस्तो आर्थिक स्थितिमा थियो होइन हामी कुनै समय उसको सामल पठाउँथ्यौँ यतिखेर हाम्रा बेरोजगार युवालाई त्यहाँ पठाएर त्यसको रेमिटेन्सबाट मुलुक धान्ने छ त्यतातिर चिन्ता होइन कसले काइक माओवादी साथीहरूले फरक होइन परिपाटीमा कहिलेकाहीँ विवाद हुन्छ भन्ने खोजेको मात्रै हो मैले होइन विवाद त गर्नु भने अब हामीले त यस्तो विवाद गर्नुहोस् कि त्यहाँबाट एउटा निष्कर्ष निष्कर्षमा हामी छौँ निष्कर्ष पुगिरहेको छल भइरहेको छ शब्द त त्यही भने मैले त्यो गुण्डागिरी दादािरी होइन <laughs> रामचन्द्र पौडेलजीले के पित। अगाडि एउटा किताब लेख्नुभयो र उहाँले अबको काङ्ग्रेसको बाटो भनेको एक्सट्रिम राइटिस्ट अङ्ग्रेजीमा उग्र मध्यपन्थी दक्षिणपन्थी दक्षिण मध्यपन्थी भनौँ न दक्षिणपन्थी लाग्दैन होला मध्यमा बस् र सेन्ट्रेसन सेन्ट अनि अब त्यो बाटो नहेरिकन हुँदैन र विशेष गरी शिक्षा स्वास्थ्य ऊर्जा भवनका कामहरू राज्यको दायित्वभित्र पर्नपर्छ भन्नुभएको छ यो यो डिपार्चर पोइन्टमा जान आवश्यक हो काङ्ग्रेस यतिखेर त्यसो हो भने यो रामचन्द्रजीले के के भन्नुभयो कहाँ कहाँ भन्नुभयो त्यो अहिले उहाँको विचार त्यो आएको पनि छैन उहाँको विचार आएर त्यो आर्थिक प्रतिबन्ध आएको पनि होइन अब विचार त तपाईँले चाहिँ अब त्यो कसले किताब लेख्छ कसले लेख लेख्छ त्यो बारेमा अब मैले एउटा जाने आवश्यकता काङ्ग्रेसले त्यो त्यो अहिले पुरा मैले भने नि त्यो भनेको अझै पनि पौडेलजीले जुन भन्नुभयो तपाईँले भनेको अनुसार मैले हेर्न पाएको छु नि पुस्तक उहाँले के के लेख्नुभयो उहाँले भनेको अहिले पनि त्यही पुरानो साठी र सत्तरीको दशकको समाजवादको परिभाषा उहाँले लिनुभएको छ यदि त्यो हो भनेदेखि मैले पढ्नु पाएको छैन है पढ्नेजीलाई शङ्काको फाइदा दिँदै सायद उहाँले त्यही बेलाको कुराहरू भन्नुभयो होला तर अहिलेको विश्वको परिभाषा विश्वको ट्रेन्ड छ त्यो खालको साठी र सत्तरी पचास दशकको चाहिँ सम्पूर्ण साधन र स्रोतको स्वामित्व सरकारमा हुनुपर्छ र सरकारले नै सामाजिक न्याय सम्पूर्ण के भन्छ स्वामित्व र गर्ने एउटा कुरा भयो अघि हामीले गर्नु पोलिसी मार्फत पनि गर्न सकिन्छ चेन्जहरू ल्याउन सकिन्छ अरू कुरा हो उनीहरूको पनि ऊर्जा जुन प्राइभेटको ऊर्जा हुन्छ क्षमता हुन्छ लगानी हुन्छ त्यसलाई तपाईँको आर्थिक नीति देखिने गरी अडचालिस यदार जुन बाटो हिँड्यो हो यसको राजनीतिक र आर्थिक बाटो यसमा अलिकता बाटो फरक बनाउने बेला अहिले आएको हो कि होइन

जुन तपाईँको चाहिँ एउटा चाहिँ फड्को मारो देशले जुन चाहिँ खालको एउटा यहीँनेरि प्रश्न क्या त्यसको न्यायचित वितरण भयो कि भएन न्याय सामाजिक न्याय यसमा कार्यान्वयनमा आयो आए कि आएन भन्ने प्रश्नलाई काङ्ग्रेसले यहाँनिर भन्छु त्यसको के भन्दाखेरि त्यसको उपाय माध्यम के भन्दाखेरि उनीहरूको उनीहरूलाई लगानी पनि दिने हो त्यहाँबाट सरकारले कर लगाउने हो करको मार्फतबाट जहाँ चाहिँ पिछडेको क्षेत्र छ जहाँ चाहिँ गरिबी छ त्यहाँ लगानी गर्ने हो र धनी धेरै धनी र गरिब धेरै गरिब हुनबाट रोकेर धनीबाट आएको जुन चाहिँ साधन स्रोत जुन चाहिँ तपाईँको चाहिँ आर्थिक प्रतिफल छ त्यसमाथि सरकारले नियन्त्रण लगाएर पिछडेको क्षेत्रमा चाहिँ लगानी हो लगाएको यो नीति अवलम्बन गर्दा त्यहाँबाट परिणाम के आयो परिणाम त सुन अहिले स्वास्थ्यमा पहुँच हेर्नुहोस् शिक्षामा पहुँच हेर्नुहोस् साक्षरता हेर्नुहोस् मातृ शिशु दर हेर्नुहोस् बाल मृत्यु दर हेर्नुहोस् गर्ने चाहिँ सङ्ख्या हेर्नुहोस् अनि तपाईँले कुन इन्डिकेटरबाट बन्ध्याकरण हेरौँ

यो अवस्था चाहिँ के होइन अब हेल्थ पोस्ट बनायो डाक्टर नजाने कुराको लागि अब सरकारले अब कडाइका साथ पठाउने काम गर्नुपर्छ उत्पादन बढी गर्नुपर्छ पठाउनुपर्छ तर के भनेदेखि अहिले तपाईँलाई जुनसुकै भए पनि अहिले जुन पचास तिस चालिस लाखको सङ्ख्यामा हाम्रो साथीहरू बाहिर हुनुहुन्छ तपाईँले अहिले अहिले सुरुमा भन्नुभयो पञ्चायत टाइममा पासपोर्टै दिँदैन थियो हेर्नुहोस् र जुन खालको एउटा आर्थिक गतिविधि यो खाडी मुलुकमा आयो खास गरी नब्बेको दशक त्यति मात्रै होइन निजीकरणको नाममा औद्योगिक मन्द्याकरण गरिएकै हो जस्तो इदि यस साथीहरू भन्नु न मलाई त स्पष्ट भएन के कस्तो के डीइन्डस्ट्रीयलाइज भन्छ नि प्राइभटाइज न भन्नु न प्राइभटाइज न उद्योग धन्दा प्राइभटाइजन त केवल अघि त मैले भने दलाल पुजी भयो रूपान्तरण बाहिरबाट सामान ल्याउने बेच्ने यहाँ उत्पादनै नगर्ने उसलाई जे फाइदा हुन्छ त्यही गर्छ नि त्यो त सुन्नु न त्यो त्यो त अब अब त्यो चाहिँ अब व्यापारीकरण भयो होइन व्यापारी व्यापार हो तर अब उद्योगिक क्षेत्रमा उद्योग पनि राख्छु सिमेन्टको क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि होइन त्यस्तै गरेर तपाईँको चाहिँ चिनीको उद्योग क्षेत्रमा भन्नुहुन्छ भनेदेखि कतिपय जुन यस्तो सुन्नु सुन्नुतिर आइसकेको छोटो अहिले यतिखेर काङ्ग्रेस जुन बाटोमा हिँडिराखेको छ यो भनेको काङ्ग्रेसको भडखालो तर्फको बाटो होइन <laughs> विश्लेषकहरूको दावी होइन अब यो फडखालोमा पर्ने आफै परे त ठिकै थियो इतिहासका पाना अर्मा यस्ता ठुला ठुला <laughs> पार्टीहरू परेका छन् तर मुलुकलाई नै पार्ने हो भनेर विश्लेषकहरूले दावी गर्छन् सत्य हो कि तपाईँको माध्यमबाट ती जो विद्वान मित्रहरूलाई म भन्न चाहन्छु भड्कालो है फड्कालो के भन्नु उहाँहरूले है फड्को मारेको चाहिँ हो भड्काला हामी एकाउन्टमा पनि दोस्रो पार्टी थियौँ

अहिले दुई तिहार दिन छ नि त अब यहाँको हाम्रो विभिन्न खालको कङ्ग्रेस पार्टी आफै आएर समग्र परिवर्तन गर्न जस्तो कर्मचारीको मानिसको कर्मचारी तन्त्रमा त्यस्तै हाम्रो अब अन्त्यमा छ कार्यक्रमको एउटा अन्तिम प्रश्न महासमिति बैठक काङ्ग्रेस सचेला अथवा तपाईँकै शब्दमा सरकारको रवैया सच्याउनको लागि प्रतिपक्षीय भूमिकामा सशक्त भएर आउला भनेको दुवै अपेक्षा नगरे हुने होइन दुइटै अपेक्षा गर्नुहोस् र हाम्रो पर्सिसँग छ त्यसपछि हामी नयाँ तपाईँको ऊर्जा लिएर नयाँ चाहिँ जोस र जाँगका साथ अनि अब अब हाम्रो विधानमा पनि एक प्रकारले सहमति भइसक्यो अब हामी अब यो हुन्छ माघदेखि नै हामी चाहिँ एउटा सशक्त एउटा चाहिँ कार्यक्रम लिएर अगाडि बढ्छौँ तपाईँको यो शुभचिन्तनको लागि अत्यन्त म आभारी छु तपाईँले हाम्रो पार्टीको यति राम्रो चाहिँ विचारहरूलाई चाहिँ बाहिर अझ उजागर गर्दै गर गर <laughs> जो सायद केही साथीहरूले अझ तपाईँले भनेका कुराहरूमा ध्यान दिनुभएको थिएन अझ बढी ध्यान दिनु हुनेछ उहाँले र हाम्रो अझ बढी कुराहरूलाई बाहिर ल्याउने मौका दिनुभयो उजागर गर्ने मौका दिनुभयो अझ बढी पठ्याउने मौका दिनुभयो यसको लागि हेभी न्युज र तपाईँ स्पिस म हार्दिक धन्यवाद दिन चाहन्छु हुन्छ अब नीतिको भन्दा नेताको बढी कुरा गरेर राख्नु भएको छ जनताले अपेक्षा गर्ने कुरो त खासै केही छैन नेताको सङ्ख्यामा भने पनि अब यो अब एउटा खालको निर्धारण गर्नु होला सायद भोलि विवाद आएन भने पहाड खनेर मुसो निकाल्नु भएको छ दस पन्ध्र चौध जति पदाधिकारी काङ्ग्रेसमा भयो भने आम जनतालाई यो चासोको विषय होइन नेता कार्यकर्तालाईसम्म हुनसक्ला तपाईँहरूले नीति चाहिँ स्पष्ट बनाएर राष्ट्रिय राजनीतिमा प्रतिपक्षको सशक्त भूमिका खेल्ने र आफूलाई पनि सच्याउने पुनरावर्कन गर्नुपर्ने अझै समय बाँकी छ महासमिति बैठक लम्बे एक दुई दिन त्यो गर्नको लागि पहल गर्नु शुभेच्छा छ हाम्रो डाक्टर खड्का समय देर दिनुभयो धेरै धेरै धन्यवाद धेरै धन्यवाद तपाईँलाई पनि दर्शक मित्र आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेस नेता पूर्व मन्त्री डाक्टर नारायण खड्कासँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस् यहाँहरू भने खबरभित्र को खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर हस्त नमस्कार